यो चाहिँ अब खेर जाने चीज भयो नि हैन यो त खेर गइरहेको चीजलाई चाहिँ अब हामीले सदुपयोग गरेर यसरी अहिले बजारमा 800 900 रुपैयामा एउटा फूलको बुके किनेर लान्छौ दिउँ एकैछिनमा छोडेर जानुहुन्छ हैन त्यसको महत्व नै भएन यो यो तपाईले तिरेर लिएर जानु भयो भने यसलाई वर्षौ सम्म राख्न नि भयो हैन खेर पनि गएन त्यो पनि हो र सम्झनाका लागि दिएको चीज हो भने त रहि नै रहने भयो हैन त्यो पनि हो अनि दिदीबहिनीहरुले घरमै बसी बसी खाना बनाउँदै हुनुहुन्छ उता खाना पाकिराखेको हुन्छ बनाउँदा बनाउँदै उहाँहरूले यो फूल तयारी गर्न सक्नुहुन्छ एकछिनमा सानो बनाउनु भने 5 रुपैयाँ तयारी गर्नुहुन्छ ठुलो बनाउनु भने 10 रुपैयाँ एकैछिनमा बाटामा उहाँहरूले पैसा उत्पादन गर्न सक्नुहुन्छ हैन त्यही उद्देश्य राखेर दिदीबहिनीहरूलाई चाहिँ घरमै बसी बसी सानो भए नि उद्यमी बनाउन सक्छौँ कि भनेर हामीले त्यहाँ एउटामा लेखिएको छ 68 वर्षकी आमाको मेहनत बाणेगाउँ ललितपुर भनेर लेखिएको छ हैन उहाँले बनाउनु भएको 68 वर्षकी आमाले हजुर उहाँले उहाँहरूलाई हामी उहाँहरूको 30 जनाको ग्रुप थियो हैन 30 जनाको ग्रुपमा उहाँले चाहिँ एकदम निरन्तर बनाइराख्नु भएको छ उहाँ आमाले उहाँको फुलहरू हामीले ल्याएर यसरी बेचेर उहाँलाई पैसा दिन्छौँ हजुर मेन मार्केटमा यो भन्दा पनि बुके पनि एकदम धेरै जान्छ नेपाली मार्केटमै गइरहेछ है गइरहेछ अनि यो ब्यागहरू नि हजुरहरूले बनाउनुहुन्छ अब जस्तो यो चाहिँ यो ढाकाको चाहिँ हामीले झापामा ट्रेनिङ दिएको थिएँ उहाँ दिदी बहिनीहरूले झापाबाट पठाइदिनु भयो होइन अरू यो कटनहरूको चाहिँ सबै हामीले बनाउँछौँ यो पनि हामीले बनाउँछौँ टोटे ब्यागहरू सरदर कति पर्छ यो अब 300 बेचेको छौँ हामीले 400 बेचेको छौँ हजुर त्यस्तो जुत्ता केबाट बनेको भन्नुभयो यो अल्लो अल्लोबाट है हजुर निकै नै आकर्षक अब यो नेपाली सिस्नुबाट पनि यस्तो गजबको बन्दो रहेछ मेन चाहिँ अब हामीले यो सेनिटरी प्याड बनाएको छौँ सेनिटरी प्याड तपाईँहरू आफैले हजुर आफैले बनाएको छौँ यहीँ छ पैसा चाह्यो भने गर्न सिक्यो भने सक्यो भने यहीँ नै छ होइन त्यसरी धेरै लगानी गर्नुपर्छ बिजनेस गर्न सक्दिनँ भनेर कुनै पनि दिदीबहिनीले त्यसरी नसोचिदिनुहोस् थोरै पैसाले अब जस्तो 500 अब मेरो अनुभवमा चाहिँ होइन 500 अचारको एउटा सामान ल्याएर गर्नुभयो भने त्यो 500 उहाँहरूले 1000 उत्पादन गर्न सक्नुहुन्छ 1000 गर्नु लगानी गर्नुभयो भने 2000 गर्न सक्नुहुन्छ होइन त्यसैले धेरै चाहिन्छ भन्ने छैन है उद्यमी बन्न थोरै पैसाले पनि उद्यमी बन्न सकिन्छ सकिन्छ काम गर्न सकिन्छ होइन हजुर हजुरको शुभ नाम चाहिँ मेरो नाम तारा थापा तपाईँहरू चाहिँ आमा हस्तकला उद्योग तथा प्रशिक्षण केन्द्र कहाँ छ हाम्रो यो गोदावरी थैबमा छ होइन कति वर्ष भयो यो सुरु गर्नुभएको हामीले 3 भयो 3 भयो है काम गरेको चाहिँ अरू ठाउँमा काम गरेको चाहिँ 12 गरे हजुर अनि आफैले खोलेर बसेको चाहिँ 3 भयो अनित्रजी तपाईँले 12 काम गर्नुभयो त्यो अनुभव र सिपलाई लिएर तपाईँले आफै सुरु गर्नु पर्यो भनेर सुरु गर्नुभयो नाम चाहिँ गजब राख्नु भएछ आमा हस्तकला उद्योग भनेर होइन दिदीबहिनीहरू नै संलग्न हुनुहुन्छ त्यहाँ दिदीबहिनी सबै दिदीबहिनीहरू बिहा भएर बच्चाहरू हुर्किसकेको प्रायः हुनुहुन्छ क्या उहाँहरूले टाइम राम्रोसँग दिनुहुन्छ नि त त्यही भएर त्यस्तोलाई समेटेर गरेको छु बिहान बेलुका घरको काम गरेर नि गर्न सकिने भयो होइन बाँची भएको समयमा भनेर के छन् त अहिले तपाईँहरूले तपाईँहरूको उद्योगले अहिले के उत्पादन गरिराखेको छ हाम्रो चाहिँ यो मेन सुरु चाहिँ मैले यो अल्लो हेमको जुत्ताबाट गऱ्यौँ होइन यो अल्लोको जुत्ताबाट गरेको मेन यो जुत्ताबाट गरेँ हेमको जुत्ताबाट गरेँ अनि त्यति गर्दा गर्दै अरू यो ब्यागहरू निकाल्यौँ के अरू अरू सामान निकाल्दा निकाल्दै अहिले यो 1 वर्षभित्र चाहिँ यो मकैको खोस्टाको गरेर हेरौँ न त भनेर गरेको तर यसको माग चाहिँ अब एकदमै बजारमा धेरै आइरहेको छ है तपाईँ एकजना जागिरी जीवन अथवा अन्यत्र काम गर्नुभएको व्यक्ति आफैले सुरु गर्दा चाहिँ कतिबाट सुरु गर्नुभयो त एउटा उद्योग मैले आफू सिङ्गल गर्दाखेरि मैले सुरुमा त धेरै लगानी लगाइनँ मैले 1,00,000 रुपियाँबाट सुरु गरेको व्यापार 1,00,000 सुरु गर्नुभएको 1,00,000 सुरु गरेको अहिले कति छन् त कतिजना जति हुनुहुन्छ तपाईँहरूमा प्रत्यक्ष रोजगारी हामी 7 छौँ 7 हुनुहुन्छ है 7 हिजो तपाईँ 1 जागिर खानुहुन्थ्यो आज 7 जागिर दिनु भएको छ कि सर हजुर त्यो पनि हो अनि हाम्रो अफिसमा मात्रै 7 छौँ होइन तर बाहिर अब जस्तो हामीले यसरी ट्रेनिङ दिन्छौँ होइन अप्रत्यक्ष रूपमा जो काम गर्ने ट्रेनिङ दिँदाखेर उहाँहरूले जति पनि उत्पादन गर्नुहुन्छ उहाँहरूको सामान यस्तो मेला हुँदा ल्याएर बेची पनि दिन्छौँ र उहाँहरूलाई कहीँबाट अर्डर आउने बित्तिकै ल है दिदीबहिनी हो यो यति पिस बनाइदिनु है भन्दाखेरि उहाँहरूले रेडी गरिदिनुहुन्छ तपाईँहरूले बनाएको मध्ये सबैभन्दा बढी रुचाइएको चाहिँ खोजिएको बजारमा खोजिएको चाहिँ के हो त
Jutara full. Yo jutta hai. Hajur. Kati parcha tesko price hai? Esko 1000 rupaya. 1000 rupaya parcha hai. Yo kasto huncha yo kina lagaune yo chai bhanera. Yele cha aile aba tato ta tesai pani huncha yele haina. Arko chai yo pressure sugar haru bhako manche haru lai chai yele ramro kaam garirahecha chha re. Tei bhanuncha bahira bata chai tesari bhanu bhako thiyo. Yo vatavaran ko lagi pani ramro bhayo haina. Ramro bhayo hajur. त्यो हिसाबले चाहिँ छ हैन अरु के बनाउनुहुन्छ अलिअलि हामीहरु थोरै हाम्रो दर्शकहरुलाई देखाइदिनुस् न अब यो ब्यागहरु भयो यो पेन्सिल किटहरु भयो हैन ब्यागहरु भयो अहिले उहाँ नेपाल सरकारले हामीलाई अनुदानमा दिनुभएको यो आर्थिक सहयोगमा उहाँले दिनुभयो र हामीले यो सखी प्याड भनेर आमा हस्तकला उद्योगले अब करोडौं रुपैयाँको चाहिँ प्याड अहिले पनि आयात भइराखेको छ भने तपाईहरु आफैले बनाउनु भएको छ कस्तो छ त यो कस्तो छ प्याडको अलिकति कुरा गरौं न कस्तो छ यो चाहिँ कति पर्छ कसरी बनाइएको छ अलिकति बताइदिनुस् न यो चाहिँ अब हामी बाहिरको अरु हेरिकन चाहिँ एकदमै हैन सस्तो पनि छ र हामी आफैले पनि युज गरेर हेरिसक्यौ हैन मान्छेलाई भन्नलाई नि हामीलाई सजिलो भयो आफै युज गरिसकेपछि हैन यो चाहिँ एकदम राम्रो छ त्यस्तो धेरै महँगो पनि छैन यो 65 रुपैयाँ छ यसरी फुल प्याकेट 6 वटा लिनुभयो भने चाहिँ उहाँहरुलाई 40 रुपैयाँ डिस्काउन्ट गरेर 350 मा हामी यो युज गर्न मिल्ने हो कि डिस्पोज कस्तो हो डिस्पोज हजुर सजिलो डिस्पोज हुने पनि छ यसरी हामीले सबै यस्तो यो के राखेर बनाउँछौ भनेर सबै डेमो गरेर उहाँहरुलाई पनि यसरी देखाएको छौ हैन राख्छौं भनेर यो सबै यसरी देखाएको छौं केले बनेको छ केले सोच्छ सोच्ने कुरा के हो भनेर हामी सबै उहाँहरुलाई यसरी देखाएर डेमो गरेर हामीले त्यसरी व्यापार गरिरहनु भएको छ है प्याकिङ पनि गजबको रहेछ कति पर्छ त यसको बजारमा अहिले कहाँ पाइन्छ सुपर मार्केटहरुमा दिनु भएको छ कि अब यहाँ भक्खर हामीले लन्च चाहिँ यहीँबाट सुरु गर्यौं यहीँबाट गर्नु भएको है हजुर अनि हामीलाई उता मेड सिटी हस्पिटलहरुले कति ठाउँबाट अर्डर चाहिँ आइसकेको छ अर्डर चाहिँ आइसकेको छ हैन यसको प्राइस कति 65 रुपैयाँ राख्नु भएको छ 8 पीस 65 रुपैयाँमा हजुर तपाईहरुले दिइरहनु भएको छ है अब यो फूलहरु मैले कस्तो आकर्षक देखिराखेको छु हैन देख्दा आँखालाई पनि आनन्द आउने यो अब नेपाली हस्तकलाकै सामग्रीहरु भयो अब यसको थोरै बताइदिनु कति पर्छ प्राइसहरु चाहिँ सर यसलाई 2000 मा दिइराछ यसलाई 2000 मा अलि सानोलाई चाहिँ इनहरु 700 रुपैयाँमा दिइराछ यो 1000 रुपैयाँमा यो 1000 रुपैयाँमा यसरी दिनु भएको छ है हजुर यो खोस्टाबाट भन्छ हजुर सबै खोस्टाबाट यो त एक हिसाबले खेर गइराखेको चीजबाट तपाईहरुले यति आकर्षक बनाउनु भएको छ हैन हजुर हामीले चाहिँ अहिले समेत धेरै ठाउँमा दिसके हामीलाई उहाँ यो व्यापार तथा निकासी प्रबन्धन केन्द्रले यो 75 जिल्लामा यसको ट्रेनिङ दिने भनेर गराउनु भएको छ हैन 7 वटा 8 वटा जति चाहिँ भइसक्यो अब तपाईहरुले ट्रेनिङ पनि दिनुहुन्छ ट्रेनिङ नै मैले दिने हो ट्रेनिङ तपाईले दिनुहुन्छ है बहिनीले मैले ट्रेनिङ दिने हो अनि यो बुकेहरु पनि बनाउनुहुन्छ हजुर हजुर वाओ यो चाहिँ नेपाली उत्पादन नेपाली दिदीबहिनीहरुले तपाईहरुकोमै कोही आएर म पनि यस्तो ट्रेनिङहरु लिन्छु भनेदेखि तपाईहरुले त्यो पनि हामीले दिलाइराखेको छौ ट्रेनिङ पनि दिनुभएको रहेछ यो आफैमा एउटा राम्रो काम हो धेरैलाई सिकाउनु भएको छ उद्यमी बनाउनु भएको छ अर्को कुरा तपाईहरुले पनि उत्पादन गर्नुहुन्छ तपाईहरुको उत्पादन चाहिँ सरदर हिजो 1 लाखबाट सुरु गरेको व्यवसायले आज वार्षिक कति जतिको कारोबार गर्छ त अहिले चाहिँ यो लकडाउनले गर्दाखेरि अलिकति गाह्रो भयो सर भन्नलाई हैन हजुर हजुर तपाई राम्रै व्यापार गरिराखेको थिए हजुर लकडाउनले गर्दा चाहिँ अलिकति बीचमा गाह्रो भयो तपाईलाई समाज सेवामा नि रुचि छ जस्तो लाग्यो नि मलाई एकदमै हैन बिक्री भएको 3% अनाथ बालबालिकामा जाने हजुर हामीले हरेक मेलामा मेला राख्दाखेर त्यसको बिक्री भएको नाफाको पैसाले चाहिँ अनाथमा वृद्ध आश्रममा गएर खुवाउँछौँ खाना अनि कहिले पोखरामा पठाइदिन्छु त्यहाँ त्यस्तो अनाथहरूलाई अपाङ्गहरू हुनुहुन्छ भने त्यस्तो गरेर पठाइदिन्छु जाडोमा परेको छ भने ज्याकेटहरू किनेर पठाइदिन्छौँ त्यस्तो गरिरहेछौँ धन्यवाद